नमस्कार साथीहरु तपाईहरुलाई यस च्यानलमा स्वागत छ। साथीहरु हामीहरूले आफ्नो मोबाइललाई चाहिँ प्रयोग गरेर जीमेल अथवा गुगल आइडी कसरी बनाउने भन्ने चाहिँ यो भिडियो लिएर आएको छु। आशा छ साथीहरु तपाईहरुलाई यो भिडियो धेरै हेल्पफुल हुनेछ। साथीहरु आउनुहोस् ढिला नगरी भिडियो सुरु गर्नेछौँ। भिडियो सुरु गर्न भन्दा पहिले साथीहरु यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभयो भने साथीहरु तपाईहरुले मैले जति पनि भिडियोहरु हाल्ने छु सबैभन्दा पहिले चाहिँ तपाईहरुले पाउनुहुनेछ। आउनुहोस् साथीहरु ढिला नगरी तपाईहरुलाई मोबाइलको स्क्रिनतर्फ लानेछु। साथीहरु म मेरो मोबाइलको चाहिँ स्क्रिनतर्फ आइसकेको छु। साथीहरु अब ढिला नगरी भिडियो सुरु गर्नेछु र गुगल अथवा जीमेल एकाउन्ट चाहिँ बनाएर देखाउने छु। साथीहरु भिडियोलाई अन्त्यसम्म नछुटाइकिन हेर्नुहोला। साथीहरु तपाईहरुले आफ्नो मोबाइलमा रहेको चाहिँ कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् र टपमा रहेको चाहिँ लोगोमा जानुहोस् र यहाँनिर चाहिँ साथीहरु गुगलमा क्लिक गर्नुहोस् र साथीहरु यहाँ चाहिँ यस्तो इन्टरफेस देखाउने छ र यहाँ चाहिँ क्रिएट एकाउन्टमा जानुहोस् र फर माइसेल्फमा टच गर्नुहोस् र साथीहरु यहाँनिर चाहिँ तपाईहरुले आफ्नो फर्स्ट नेम राख्नु होला र यहाँ सेकेन्डमा चाहिँ आफ्नो लास्ट नेम राख्नु होला साथीहरु। र यसरी साथीहरु फर्स्ट नेम लास्ट नेम राखिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला र यहाँनिर चाहिँ साथीहरु हामीहरूले आफ्नो जन्म मिति राख्नुपर्ने हुन्छ, बर्थ डेट राख्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ दिन राख्नु होला, कुन दिनमा जन्मिनु भएको थियो तपाईहरुले त्यो दिन राख्नु होला र यहाँ सेकेन्डमा जुन महिनामा जन्मिनु भएको थियो त्यो महिना राख्नु होला साथीहरु र लास्टमा यहाँ इयर भनेको छ, आफ्नो जन्म साल चाहिँ राख्नु होला साथीहरु। र यहाँनिर जेन्डर भनेको छ साथीहरु, तपाईहरु महिला हुनुहुन्छ भने फिमेल गरिदिनु होला र पुरुष हुनुहुन्छ भने मेल गरिदिनु होला र यसरी अब नेक्स्टमा जानु होला। साथीहरु यहाँनिर चाहिँ मेरो गुगल एकाउन्ट जीमेल एकाउन्ट चाहिँ गुगलले नै क्रिएट गरेर दिएको छ। म यहाँ दिएको मध्येबाटै मान्ने छु। यदि तपाईहरु साथीहरु आफै बनाउन चाहनुहुन्छ भने तल अप्सन दिएको हुन्छ क्रिएट योर ओन जीमेल एड्रेस भनेर दिएको हुन्छ, त्यसमा गएर चाहिँ तपाईहरुले आफ्नो तरिकाले गुगल एकाउन्ट अथवा जीमेल एकाउन्ट चाहिँ बनाउन सक्नुहुनेछ। अब साथीहरु तपाईहरु पनि गुगलले नै दिएकोलाई मान्नुहुन्छ भने गुगलले नै दिएकोलाई एकलाई मान्नु होला र त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब साथीहरु हामीहरूले चाहिँ यहाँ आफ्नो चाहिँ गुगल अथवा जीमेल को लागि चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड बनाउँदाखेरि चाहिँ साथीहरु तपाईहरुले सम्झिने खालको पासवर्ड चाहिँ बनाउनु होला। पछि हामीहरूले कुनै बेला लगइन गर्दाखेरि आवश्यकता पर्नेछ। साथीहरु यसरी पासवर्ड राखिसकेपछि नेक्स्टमा चाहिँ क्लिक गर्नु होला। अब यहाँनिर साथीहरु हामीहरूले आफ्नो मोबाइल नम्बर चाहिँ दिनुपर्ने हुन्छ। तपाईहरुले आफ्नो जुन मोबाइल नम्बर चलाइरहनु भएको छ त्यो मोबाइल नम्बर चाहिँ यहाँ राख्नु होला। मोबाइल नम्बर राख्नको लागि तपाईहरुले कुन कन्ट्रीमा हुनुहुन्छ र कुन कन्ट्रीको मोबाइल नम्बर चलाइरहनु भएको छ त्यो कन्ट्री यहाँ सिलेक्ट गर्नु होला र यसरी कन्ट्री सिलेक्ट गरिसकेपछि अब आफ्नो मोबाइल नम्बर चाहिँ यहाँ राखिदिनु होला साथीहरु। र यसरी मोबाइल नम्बर राखिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला। साथीहरु अब हाम्रो मोबाइलमा चाहिँ एउटा भेरिफिकेसन कोड आउने छ, त्यो कोडलाई चाहिँ हामीहरूले यहाँ राख्नुपर्ने हुन्छ। साथीहरु मेरो यहाँ मोबाइलमा भेरिफिकेसन कोड आएर पनि एड भइसकेको छ। तपाईहरुले कुनै बेला कुनै मोबाइलमा चाहिँ यस्तो हुँदैन, राख्नुपर्ने हुन्छ। तपाईले आफ्नो मोबाइलमा रहेको मेसेज बक्समा गएर चेक गरेर चाहिँ यहाँनिर राख्नु होला र यसरी भेरिफिकेसन कोड राखिसकेपछि साथीहरु यहाँ तल चाहिँ SIM-मा जानु होला र साथीहरु यहाँनिर नेक्स्टमा जानु होला र तल गएर साथीहरु
आई एग्रीमा टच गर्नु होला र साथीहरु यहाँ तल आएर चाहिँ एक्सेप्टमा टच गर्नु होला। साथीहरु यसरी चाहिँ मेरो यहाँ गुगल अथवा जीमेल एकाउन्ट चाहिँ बनिसकेको छ। यसरी नै साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइललाई प्रयोग गरेर जीमेल एकाउन्ट बनाउन सक्नुहुनेछ। आशा छ साथीहरु तपाईहरुलाई भिडियो मन परेको छ। धन्यवाद साथीहरु, भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेरिदिनु भएकोमा। साथीहरु भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनु होला र भिडियोलाई लाइक शेयर गरी धेरै साथीहरु सामु पुर्याउन सहयोग गरिदिनु होला।